तेरो बाउको कात्रो रुखमा लगाएर राख्दै राँडी छोरी रन्डी भन्नुहुन्थ्यो मलाई है, रुखमा लगाएर फ्याल्दे तेरो कात्रो भन्नुहुन्थ्यो। त्यो पेटिकोट फुकेको थियो, फैरा लाउनै भ्याउँदैन, ढोकामा खुकुरी राखेछ, खुकुरी उध्यार, तेरो पहिया आएकै काट्छु भन्छ। हेर्नुहोस् है, अहिलेसम्म तेरो पहिले यति पैसा तिरिया छैन, यति गराएछ, त्यसलाई त म मार्छु कि। अब यस्तै सङ्घर्ष दुःख गर्दै गर्दै गइसकेपछि मलाई गीत गुनगुनै राख्न मन लाउने, अनि मेरो पीडा गीतबाट पोख्न मन लाउँथ्यो मलाई होइन। इन्द्रेणीको फोटो देख्दा एकचोटि टचर आयो मलाई होइन, त हस्पिटल जान सक्ने स्थिति नभएको कारणले म एकदम बिमार खपेर बसेको छु है, गाह्रो छ मलाई, बुझिदिनु होला। र कति कतिजना मान्छे सानो कुरा लिएर नि कतिजना आउनु भएको छ, आफ्नो ठाउँमा पीडा त छ, मिडियामा आएर भाइरल हुनलाई आएको त्यो भनेर चाहिँ नसोचिदिनु होला। स्वागत छ दिदी सबै मिडियाहरू, धन्यवाद सम्पूर्ण मिडियालाई। अचेलभरि सामाजिक सञ्जालमा धेरै कुराहरू मान्छेहरू पहिले सहेर बस्थे होइन, अचेलभरि चाहिँ मान्छेहरू खुलेर बोल्न थालेका छन्। दिदी पनि मिडियामा आउनुभएको छ होइन, आफ्नो घरको कुरा लिएर थोरै भनिदिनुहोस् न, कस्तो सिचुएसन आएर तपाईँ बोल्नै पर्ने भयो? म त अब अलिकति भनौँ न, खप्न सक्नेसम्म त मान्छेले खप्ने हो नि होइन, अब खप्नै नसकेर हदै भएपछि त घरको कुरा बाहिर आउँछ, घरको कुरा बाहिर ल्याउनुहुन्न भन्ने, र अब ल्याउनु हुँदैनै भनेर मैले पनि 16 वर्ष खपेर बसेँ, 16 वर्षदेखिको पीडित हो म, र खपिसकेपछि अब हदै भइसकेपछि मेरो ज्यान नै तलमाथि होइन, आफ्नो ज्यानकै ठेगान नहुने, मलाई कतिखेर कसले मार्छ, आफै टेन्सनले मर्छु भन्ने भइसके पछाडि स्वतन्त्र भएर बाँच्नुपर्छ भन्ने हिसाबले जति दिन बाँचिन्छ होइन, अर्काको डरमा किन बाँच्नु पऱ्यो होइन, त्यो हिसाबले चाहिँ म अब अति भयो भनेर चाहिँ मिडियामा आउन आज बाध्य भएँ। धेरैजनाले देखि पनि सक्नुभयो मलाई होइन। के कारणले चाहिँ घर बिग्रियो, के कुराले चाहिँ खटपट सुरु भयो? खटपट त अब यो कुराले भन्ने नै छैन, अब पिट्न थाल्नुभएको बिहा गरेको महिना दिनदेखि हो होइन, त्यो कारण चाहिँ अब बिना कारण नै भन्नु पऱ्यो है, खासै कारण केही पनि हुन्न थियो कि। अब 13 वर्षमा बिहा भएको, 13 वर्ष पुरा पुगेको थिएँ, माघे विवाह हो, गाउँमा माग्न आउनुभएको, घर र माइती अलिकति टाढै छ, जिल्ला एउटै हो दोलखा जिल्ला, अनि माग्न आउनुभएको, अब म 13 वर्ष पुगेको है, अनि मागिसकेपछि अब मागे कुरा यता त्यता यहाँ त्यहाँ के भनेर अब धनी सम्पत्ति भएको यहाँ भनेपछि दिने अब गाउँमा त्यसरी दिनुभयो, दिइसकेपछि बिहा भयो, आँगनको डिलसम्ममा बाटोसम्म तिमी भन्दै हुनुहुन्थ्यो, आँगनको डिलबाट भित्र जानुलाई तँ भन्नुभयो, त्यस पछाडि महिना दिनसम्म यताउति यताउति गर्दा गर्दै महिना दिन कट्न थालेपछि पिट्न थाल्नुभएको हो, त्यहाँबाट पिट्न थाल्नुभयो। वर्ष दिनमा असार 25 गते बिहा गरेको 1 वर्ष भएको, साउन 16 गते बाबु जन्मे वर्ष दिनमा, त्यस पछाडि 15 वर्ष लागेपछि बच्चा पाएको मैले, अनि त्यही बेलादेखिबाट त्यो बच्चा गर्भमा हुँदैदेखिबाट मलाई जहिले टचर जहिले प्रेसर जहिले कुट्ने त्यस्ता खालका यातना दिइराख्ने कुराहरू हुन्थ्यो, र त्यो बेला चाहिँ एउटा कति कुरा कस्तो हुन्छ नि, घरको कुरा खपेर भन्नुपर्छ भन्ने एउटा कुरा, र फेरि समाज पनि त्यस्तै खालको आजको जस्तो छैन नि त, त्यहाँनिर अलिकति आफ्नो घरमा बुढोले कुटिनी खपेर भन्नुपर्छ भन्ने कुरा, अब बच्चा पनि एउटा मात्रै पाएर हुँदैन, 2-3 अर्काले छोरो पाए उसले पनि पाउनुपर्छ भन्ने कुरा त्यस्तो खालका थियो त्यहाँनिर विचार र सोच, उसले 2 भाइ छोरा पाए उसले पनि पाउनुपर्छ भन्ने, देउरानी जेठानीमा पनि हर छिमेकमा पनि अर्काले जे गर्यो त्यही गर्नुपर्छ भन्ने खालको विचार सोच त्यो गाउँमा सबैजनाको त्यस्तै खालको विचार थियो, र आफ्नो घरको कुरा जति कुटे खा त्यहीँ मर्न परे पनि बाहिर ल्याउनु हुँदैन भन्ने खालको पनि कुराहरू पनि थियो, किनकि आजभन्दा 16 वर्ष पहिला त अलिकति अर्कै हो नि समय होइन, आज त अहिलेसम्म त कतिजनाले दबाबमै बस्नु परेको छ भने त्यो 16 वर्ष अगाडि त अलिकति फरकै थियो समय, र त्यो कारणले गर्दाखेरि पनि एउटा कुरा थियो, अनि दोस्रो कुरा मेरो घर र माइती म एक्लै माइती जान सक्दिनँ थिएँ, कि त उहाँले मलाई पुर्याउनु जानुपर्थ्यो कि मेरो बुवाहरू मलाई लिन आउनु पर्थ्यो, 6 महिना वर्ष दिनमा एकचोटि माइती जान पाउँथेँ म, अर्को कुरा मोबाइल थिएन त्यो बेला, अब म मात्रैसँग नभएर गाउँमै थिएन हाम्रो, अनि अब मोबाइलहरू नभइसकेपछि मेरो कुरा माइता पुर्याउने कुरा पनि भएन, म माइता गइसकेपछि फेरि घर त्यही घर फर्केर आउनुपर्छ भने चाहिँ बुढोको कुरा मैले नखोल्ने, र त्यस्तै यातना मैले मेरो 2 बच्चा पाएर पनि मैले अब 4 वर्ष लगभगमा त 2 बच्चा पाएको हो, अनि 4 वर्षसम्म ती कुरा एउटा छोरा र छोरी पाउँदासम्म पनि त्यो कुरा लुकाएरै बसेँ मैले, रातै दिने कुटे खान्तिर पनि मैले त्यो कुरा लुकाएँ, किनकि घर गरेर खानुपर्छ, एउटा छोरी मान्छे बिहे गरेर गएपछि गयो त्यहाँबाट त्यो बच्चा पनि भइसकेको मान्छेलाई त्यो बालखा बच्चा लिएर त कहाँ जाने, म कुटै खाएर नै बस्नु पऱ्यो त त्यहीँ, मैले त्यो भइसके पछाडि त्यहाँ पनि भन्न सम्भव थिएन, त्यो कुरा बाहिर ल्याउने सम्भव थिएन, र बाहिर ल्याउने सम्भव मात्रै नभएर कतिजनाले त बाटामै कुटेको देख्नु भएको छ नि मलाई, त्यो कुरा त बाटोमै पिट्नु भएको छ मलाई, केही पनि चाहिँदैन थियो कारण के हुन्थ्यो भन्नुहुन्छ भने
बिहा गऱ्यो अब अलिकति उहाँले मलाई रिस भनौँ न यो अलिकति कुट्ने कारण बन्नेको कारण चाहिँ के छ भन्नुहुन्छ भने म बच्चा बेलामा 11 वर्षदेखि काठमाडौँ बसेँ है काठमाडौँको घटेकुलामा 2 वर्ष होटलमा भाँडा माझेर बसेँ म है 11 वर्षमा काठमाडौँ आएको 11 वर्षमा काठमाडौँ आएर एकैचोटि 4 वर्ष काठमाडौँ बसेपछि 13 वर्षमा घर जानिसकेँ बिहा भएको मेरो भने अब 11 वर्षभन्दा तल 10 वर्षको मान्छेले सबै काम त जानेकै हुँदैन के जाने हुन्छ हो कि भन्नु खेल्छन् भाइ बहिनी हेरेर भन्नु पर्थ्यो अझ मैले त्यसरी बस्यो त्यस पछाडि काठमाडौँमा 4 वर्ष बसे पनि मलाई एउटा अलिअलि भात पकाउन आयो होला लुगा धुन र भाँडा मान्न त आयो तर मलाई खेतबारीको काम त मलाई थाहा छैन नि कसरी थाहा हुन्छ कुन दिन गएर छु मलाई थाहा हुन्छ भनौँ न अब पहिला बच्चा भएँ त्यसपछि 4 वर्ष काठमाडौँमा भाँडा माझे एकैचोटि मलाई बिहे गरेर पठाइदिनु भयो है काठमाडौँबाट आएको महिना दिनपछि मलाई बिगारेर पठाइदिया हो भनेपछि मैले त मलाई राम्रोसँग बाहिरको बारेमा त्यति साह्रो काम थिएन र त्यो ठाउँमा पुग्ने साथै म एउटा 13 वर्ष पुगेको बच्चा 14 लागेको मात्रै थिएँ त्यत्रो बच्चालाई चाहिँ तपाईँको खेत गोड्न मकै गोड्न बनामा घाँस काट्न जान त्यो कहिल्यै जङ्गलमा नगएको मान्छेलाई भिरदेखि डर लाग्छ नि लाग्दैन त्यो पनि लाग्छ र मेरो श्रीमान मभन्दा 9 वर्षले दाइ होइन मेरो जेठी नन्द मभन्दा लगभग 6 वर्ष 6.5-7 वर्षले दिदी कान्छी नन्दै मभन्दा 3 वर्ष लगभग 4 वर्षले कान्छी नन्द पनि दिदी हुनुहुन्छ क्या भने उहाँहरू ठुलो ठुलो हुनुहुन्थ्यो म सानो थिएँ उहाँले काटेको घाँस जति त मैले पनि काट्न सक्दैन थिएँ होला किनकि मान्छेको उमेर अनुसार र ज्यान अनुसारले काम गर्ने हो नि हो कि भनौँ न र बुहारी भइसके पछाडि उत्ति नै गर्नुपर्छ भन्ने विचार अब उनीहरूको थियो है अब बुहारी हो भनेर अहिले मेरो छोरी अब मेरो छोरी अहिले 13 वर्ष लाग्नेलाई अब मेरो छोरी जत्रै थिएँ म बिहे गर्दा भने मेरो छोरीलाई बिहे गरेर पठाएर अथवा कसैले मेरो छोरो अब 15 वर्ष भयो मेरो बाबुलाई मैले बुहारी बिहे गरेर लिएर आइदिएँ भने त्यसले सबै काम गर्नुपर्छ मैले गर्ने जति काम त्यसले गर्नुपर्छ भनेर मैले लाउने हो त होइन नि त्यो बुहारी भनेपछि के जे पनि गर्न सक्छ त होइन छोरी चाहिँ सानै हुने जति ठुलो बुढी नै भए पनि त्यो छोरी सानो हुने अनि बुहारी चाहिँ 12-13 वर्षको भयो नि बुहारी बुहारी हो जे पनि गर्नुपर्छ भनेर के त्यो बुहारीले गर्न सक्छ साइनोले चाहिँ पो त त्यो भयो त भने उसको उमेर त सानै हो नि बुझ्नु पऱ्यो नि यसको बच्चा मेलामा एउटा हाँस्ने खेल्ने स्कुल जाने मेरो साथीहरू स्कुल जान्थे त्यो बेला भने अरू स्कुल जाने बेलामा हिँड्ने बेलामा त्यसरी पढ्ने बेलामा म चाहिँ अर्काको घरमा एउटा फरिया चोलो लाएर एउटा बुहारी भनेर स्कर्ट यति यतिको स्कर्ट थियो मेरो टिसर्ट थियो एउटा त्यस्तो टिसर्ट एकैचोटि खोलेर साडी काँदा हालेर त्यत्रो साडी थ्याक्न नसक्ने मान्छे म साडी बिहा गरेर आउँदा बाटोमा त्यो साडी थ्याक्न नसकेर त्यो काँधामा नहालिकन पोर्खाले बाँधेर यसरी बेरेर मलाई डोडेर ससुराले बाटै पछि ठाउँै पछि पोर्खा बाँधेर लिएर गएको बुहारी म कत्रो थियौँ होला है त्यस्तो बच्चा मान्छे म त्यसरी लिएर आइसकेपछि घर आइसकेपछि मलाई महिना दिनदेखिबाट टर्चर सुरु भयो भनेपछि एउटा बच्चा एक त सानोमा मैले त्यो गाउँमा बसेर दुःख गरेको होइन दोस्रो कुरा त म काठमाडौँ बसेर भाँडै भए पनि माझ्या मान्छे हो नि त भने मलाई त्यो गाउँको विषयमा राम्रोसँग थाहा छैन एउटा कुरा र हरेक कुरा अलिकति त्यो घरको र माइताको त्यहाँनिर अलिकति हरेक कुरा फरकै थियो फेरि हेर्नुहोस् है अनि त्यो कुरामा हरेक टचर यताको टचर त्यताको टचर अनि उहाँले के गर्नुहुन्थ्यो भने गाउँमा गएर एउटाले गएर तेरो स्वास्नीले काम गरेन है भन्यो भने पनि त्यो कुरोमा रिस उठिहाल्ने मलाई आएर पिट्नुहुन्थ्यो है अनि आमाले केही भने पनि त्यो आमाको कुरा सुन्ने एकैछिन म काहीँ गएँ भने एक भारी घाँस काट्न गएँ भने उहाँहरू त्यहाँसँगै हुनुहुन्थ्यो भने के कुरा भन्नुहुन्थ्यो पछि आएर यत्रो रिसाएर बस्नुहुन्थ्यो अनि केही निउ नपाइकन उसै निउ खोजेर मलाई पिट्नुहुन्थ्यो क्या अनि त्यसरी पिट्दा पिट्दा मलाई धेरै पिट्नु भयो मैले कति खपेँ जिन्दगी यो धरतीमा टेकेको छु उहाँले पिटेर मैले हात फर्काएको भनेर थाहा छैन बरु म मर्न त्यो कहिले पनि त्यसरी बच्न पनि लागिनँ जति पिट्नुहुन्थ्यो म त्यहीँ ढलेर बस्दिन्थेँ क्या जति हाने पनि खपेर बस्दिन्थेँ त्यहीँ रोएर भने अनि त्यसरी पिट्दाखेरि अझ के थियो भन्नुहुन्छ भने म खुलेर रुनै नपाउने क्या वरिपरि समाजमा उहाँको तल्लोहरू माहलहरू ओल्लोहरू पल्लोहरूको शत्रु छन् उनीहरूले सुन्छन् भनेर मलाई मुख थुनिदिनुहुन्थ्यो रुँदा पनि है अनि निक्लेर जा भनेर पहिला घरबाट हुत्याउनुहुन्थ्यो क्या लु जा भनेर हुत्याउनुहुन्थ्यो अलिकति परपछि फेरि अब रुन त दुखेपछि रुँदैन जो नि रुन्छ नि अनि निकालिदिइसकेपछि फेरि के गर्नुहुन्थ्यो भने बाहिर गएर मान्छेले देख्छ भनेर फेरि भित्र लगाएर तानेर ढोकाले चुकुल लगाएर आग्लो हालेर आग्लो हाल्ने पुरानो घर खरको घर थियो है अनि खरको घर थियो भित्र लगाएर थुनेर कुट्नुहुन्थ्यो अनि एकचोटि कुट्नुहुन्थ्यो अनि आवाज आउने गरी रोयो भने उहाँले फेरि चुप्लाक भनेर फेरि यसरी मुख थुनेर यसरी रुन् आफूले खुलेर म रुन पनि पाएको होइन क्या कहिले अरूलाई भन्न पनि पाएको होइन मैले कहिले पनि त्यसरी तपाईँलाई ऊ आयो चेतना आयो कि मैले यो घरेलु हिंसा चाहिँ सहनु हुँदैन मैले खुलेर बोल्नुपर्छ यसरी तपाईँ जस्तो धेरै होलान् धेरै महिला होलान् अझै पनि यस्तो पीडामा यस्तो यातना सहेर बस्ने कतिखेर चाहिँ मैले खुलेर बोल्नुपर्छ मैले सँगसँगै अरू पनि खुलेर बोल्छन् भन्ने लाग्यो मैले चाहिँ मलाई भनौँ न अलिकति मैले बच्चाहरू जन्मियो गाउँमा हुँदाखेरि पनि अब कति सहने जस्तो लाग्थ्यो मलाई त्यो बेला पनि तर त्यो बेला के थियो भन्नुहुन्छ भने
एक दुई सय पैसा पनि आफूसँग हुँदैन थियो. अब एउटा बच्चाको आमा त्यहाँ माथि कहाँ जाने, जाने त कहीँ ठाउँ छैन नि, होइन. माइत गयो भने पनि दुई दिन गाली गर्छन्, घर पठाइदिइहाल्छन्. घरबाट माइती, माइतबाट घर, कि माइतमा गएर बस्नु पऱ्यो, बाबामा नै राख्नु पऱ्यो मलाई, कि त त्यही घरमा कुटाइ खाएर मर्नु पऱ्यो म. अब अन्त जाने त कहीँ ठाउँ छैन नि त मेरो. त्यो भइसके पछाडि मैले त चाहेर पनि आवाज उठाउनु सक्दैन थिएँ त्यतिखेर, है. एकछिनमा गएर देउरानी जेठानी गाउँको मान्छेलाई गएर मलाई कुट्यो भनेर भन्यो भने फेरि उनीहरूले कुरा लगाइदिइहाल्छन्, फेरि आएर मलाई कुटिहाल्छन्. भन्न कहीँ मिल्थ्यो त, मिल्दैन थियो र. अनि मलाई के गर्नुहुन्छ भने, अनि त्यही बेलामा जब मेरो छोरी जन्मी, म सुत्केरी नै अवस्था, मेरो फागुन पाँच गते छोरी जन्मेको, त्यही चैत लाग्दाखेरि, भर्खर चैत लाग्दाखेरि बर गोरु किनेर लिएर आउनुभयो. अनि बर गोरु किनेर लिएर आइसके पछाडि उहाँले गाउँका मान्छे दाजुभाइ कोही पनि मान्दैनन् भनेर त्यो गोरुलाई अगाडिपट्टि सिङमा डोरी र नाम यो डोरी लगाइदिने, लगाइदिनुको यत्रो मोटो डोरी. अनि मलाई गोरु तान्न लाउनुहुन्थ्यो क्या सिधा. अनि गोरु तान्न लाउनुहुन्थ्यो, गोरु गुटुटुटुटुटु कुद्थ्यो. अनि त्यस पछाडि उहाँले अब त्यो उहाँले पछाडिबाट अनु गोरु समायो कि गोरु भागिहाल्ने, उहाँले कुर्छ भनेर डडाले बिचरा त्यो गोरुलाई यत्रो यत्रो ढुङ्गाले हान्नुहुन्थ्यो, अनि गोरु भाग्थ्यो. मैले जोतेपछि गोरु मजाले हिँड्ने, अनि उहाँले अगाडिबाट डोरी तान्ने, मैले जोत्ने, है. अनि त्यो गोरु कुद्दै जाँदाखेरि मैले त अहिले पो त कुर्ता सुरुवाल लगाएको, त्यतिखेर त लुङ्गी र बुलुच, त्यो गाउँभरिको मान्छेलाई थाहा छ नि लुङ्गी र बुलुच, एउटा फरिया लगाएर बसेको मान्छे हो म त, होइन. अनि फरिया फुक्थ्यो, पल्लो छेउमा जाँदाखेरि पेटिकोट मात्रै हुन्थ्यो, है. अझ के भन्नुहुन्थ्यो भने, तेरो बाउको कात्रो रुखमा लगाएर राख्दै राँडी छोरी रन्डी भन्नुहुन्थ्यो मलाई, है. रुखमा लगाएर फ्याल्थे तेरो कात्रो भन्नुहुन्थ्यो. त्यो पेटिकोट फुकेको त्यो फैरा लाउनै भ्याउँदैन थियो, समाउनै भ्याउँथ्यो, गोरु सँगसँगै कुद्नु परेको. अनि पल्लो छेउमा त्यो डोरी, अब कि डोरी तान्न सक्दैन थिएँ मैले कहिले. अनि त्यस्तो गर्दा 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 धेरै त्यो यातना भएपछि, अनि त्यो एउटा घडी थियो, त्यो घडी नि त्यहीँ पुऱ्यो लुगा त्यसरी फुक्दै, पेटिकोट मात्रै हुँदाखेरि. अनि म यतिसम्म हुँदा नि अब कति सहने त के. अनि मैले के भने, एउटा आइडिया नै एउटा एउटा दिमाग लगाएर बरु काख्ने गयो, भाँडामा जा त फेरि खाना पाउँछु नि, यो गोरु जोत्न त पर्दैन नि मैले, होइन. भनेपछि अनि फेरि हाम्रो घरमा के चलन थियो भने, गाउँका मान्छे अझै पनि छन् कतिजनालाई थाहा छ, तरुल सरुल बेचेर सिङ्गटी भन्ने ठाउँमा छ, त्यो हाटमा लगेर तरुलहरू, त्यो घर तरुल वन तरुल के त्यो बारीमा फलेको त्यो बेचेर ल्याएर नुन तेल खानु पर्थ्यो. लौ त भने घरमा मोटी तेल बाल्ने चलन त थिएन, दियालो बालेर जिन्दगी काट्यो हामीले त्यहाँ बस्नुहुन्छ, है. दियालो बाल्थ्यौँ म, मेरो बिहे गरी किन एक लिटर मर्तेल पनि ल्याएँ कि ल्याएन त्यो घरमा, त्यसरी दियालो बाल्नुपर्ने जहिले पनि. अनि राति छामेर लिटो खुवाउनु पर्थ्यो बच्चालाई, त्यस्तो गरेर खरको घर एकदम अनौठो. हाम्रो गाउँभरिमा अलिकति गरिब, अलिकति एउटा खरको घर भनेको हाम्रै मात्रै थियो, त्यहाँ थिएन अरूको, जस्ता जस्ता थियो, एकदम त्यस्तो खालको घर क्या हाम्रो. अनि जब त्यो गोरु जोतिसकेपछि, अनि म चाहिँ अब काठमाडौँ कसरी जाने भयो क्या, किनकि पहिला पनि म चार वर्ष काठमाडौँ बसेर भाँडै माझे भए पनि एउटा अब अलिकति भाँडा मान्न गाह्रो होला, चिसो होला, त्यो आफ्नो ठाउँमा छ, तर पाए पनि त्यस्तो बिघ्न गोरु नै जोतेर त बस्नु पर्दैन नि आइमै भएर, है. पिटाइ त खानु पर्दैन नि भनेर काठमाडौँ जान पाएँ, भाँडा माझेर भए नि खान्ति भनिसकेपछि अलिकति मैले आइडिया लगाएँ केही समयपछि. र उहाँ काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछि मैले फोन गरेर म पनि आउँछु, म बिमारी थिएँ त्यस्तो, दिनदिनै बिमारी हुन्थेँ म. त्यो भइसकेपछि मेरो उपचार पनि हुन्छ होला, म काठमाडौँ आउँछु भने. अनि जब काठमाडौँ आउँछु भनेपछि, पहिला त उहाँले उहाँको अनुमति बिना म कहीँ हिँड्न पाउँदैन थिएँ क्या. उहाँले आइज भने आइज, जा भने जाने, मैले धेरै भनिसकेपछि बल्ल आइज भन्नुभयो. र एउटा थला कि सासु, होइन, थलामा परेर सासु, त्यो हाम्रो घरबाट आउँदा मुढे छ, त्यो मुढेको डिल पनि काट्दिनँ भन्ने मान्छेले मर्न लागे कि सासु, र मेरो दुईवटा बच्चा लिएर आएँ. अर्को बच्चा त यहाँ आएर जन्मेको, अहिले दस वर्ष भइसक्यो मेरो छोरा. अनि त्यो दुईवटा बच्चा, एउटा एक वर्षको छोरी फागुन पाँच गते वर्षा दिनमा भएको, हामी चैतमा आएको काठमाडौँ. अनि त्यस्ता बच्चा लिएर मलाई गाडीमा हिँडेकै बमिट आउँथ्यो फेरि, ए पुरा एकमुठी सास मात्रै रहन्थ्यो. त्यस्तो मान्छे लिएर गाउँबाट भएको जति सबै धान कुट्दा एकमुरी चामल थियो, एकमुरी चामल र एक बोरा आलु बोकेर दुईवटा मन्नी ओढेर लिएर आउँदाखेरि काठमाडौँमा केही पनि रहन्छ. एउटा प्रेसर कुकर रहेछ, दुईवटा थाल रहेछ, त्यो पनि अर्काको, है. केही रहेन चाहिँ, सबै सामान छ भन्नुभयो. त्यो आउँदाखेरि त्यो हालतमा पेप्सी कोलामा आएर बसेको अझै पनि त्यो मान्छेहरू त्यहाँ होला, हामी कसरी बसेँ भनेर. अनि त्यस्तो कोठामा आइयो, एउटा माटाको ढिकुटी जस्तो खाट थियो, है. अनि त्यो खाटमा ल्याएर त्यही ओर्निस्यो भने सिरानी दुइटा किनेर ल्याइयो, तकिया, है, दुइटा तकिया किनेर ल्याइयो, उहाँले नै ल्याउनु भएको त्यो चाहिँ. अनि त्यही गाउँबाट ल्याएपछि, अब त्यो गाउँबाट ल्याएको चामल त सिद्धिहाल्छ, तरकारी पनि वहीँबाट बोकेर ल्याउने कुरो त भएन, त्यो गुन्द्रुक सुन्द्रुकलाई खाएर पुगे हुँदैन नि त. भनेपछि अब काम त गर्नु पऱ्यो, काम के गर्ने त, बच्चा छ म भनेर बसेर भन. उहाँले म दिनको 200 कमाउनुहुन्थ्यो, अनि न्यू रोडमा काम गर्नुहुन्थ्यो, कहिले काहीँ दिनको 200 ल्याउनुहुन्थ्यो, आमालाई ल्याएर राख्नुहुन्थ्यो. आमाले यो सात पत्र मलाई मात्रै नभएर मेरो बच्चालाई पनि सबैलाई थाहा छ, मेरो आमाले 10 रुपियाँ पैसा निकाल्नुहुन्थ्यो, होइन. त्यो हुन त उहाँसँग पनि त्यत्रो बिघ्न भएको मान्छे थिएन नि, यहाँ यत्रो पोड्का बान्ने, त्यो पोड्काको कहाँ भित्र थैलीमा हुन्थ्यो, त्यो पैसा 10 रुपियाँ निकाल्नु पर्यो भने आधी घन्टा लाग्थ्यो, त्यसरी हाल्नुहुन्थ्यो. त्यो 200 ल्याएर आमालाई दिनुहुन्थ्यो, तरकारी किनेर ल्याउनुपर्छ मैले, चामल किनेर ल्याउनुपर्छ मैले, पैसा दिनुहुन्थ्यो आमालाई उहाँले उल्टे क्या. अच्छा, अनि त्यस पछाडि अब काम खोज्न जानु पऱ्यो. अनि मनाराको पुलमा गएर गाजर मुला उखाल्ने र त्यो साग उखाल्ने काम गरेँ सुरुमा. त्यसपछि त्यो काम त दुई दिनमा सिद्धियो,
अब फेरि के जाने भनेर त्यो बाँझो दुबै दुबो भएको बारी खन्न लाएँ दुई दिन त्यो खनिसकेपछि त्यो काम पनि सिद्धिएपछि त्यहाँबाट एकैचोटि ज्यामी काम खोज्न गएको ढलनमा परेँ सिधै गएर गठा घरको त्यो आर्मी ब्यारकभन्दा भित्रपट्टि गएर ढलनमा काम परेँ उहाँदेखिबाट फ्यात फ्यात कराई फाल्छ त्यत्रो ढलनको कराई उचाल्नलाई कति गाह्रो हुन्छ होला सुरुमै अनि त्यसरी काम गर्दाखेरि 200 दिन्थे 175 200 दिन्थे त्यतिखेर है अनि योभन्दा 10-11 वर्ष अगाडि त्यति त दिन्थे नि हो कि नि भन्नु त्यति दिन्थे अनि त्यस्तो दुःख गरी आउँदाखेरि कोठामा आइपुगेपछि साग किनेर 10 रुपियाँको दिनभरि खाजा नखाइकन ढलनमा काम गरेर 10 रुपियाँको साग किनेर बेलुका आएर भात खान्छु भन्दाखेरि त्यो सँगै बसेको एकजना दाई सिन्धुपाल्चोकको दाई र राउतै हो पनि मेरो दाई भन्थ्यो त्यो मान्छेले मलाई कति टर्चर दिन्थ्यो उसले विश्वास गर्थ्यो क्या अनि के भन्थ्यो भन्नुहुन्छ भने त्यो मान्छेले अझै पनि ल्याएर ठाउँको ठाउँमा ल्याउन सक्छु भेटै भने के भन्थ्यो भने त्यो मान्छेले मलाई धेरै टर्चर दिन्थ्यो उहाँले के भन्थ्यो यो मेरो आफ्नै बाउ जस्तो हो किन तैँले यसलाई आरोप लाउँछस् भन्नुहुन्थ्यो त्यो मान्छेले मलाई हरेक कुरामा अरू त अरू यस्तासँग के बसेस् मसँग बेगर भन्थ्यो त्यो मान्छेले एउटै कोठा भन्ने मान्छेले अनि उसको अगाडि अब बुहारीलाई जस्तो गरी एकदम सम्मान गर्ने अघि पछि चाहिँ एकदम टर्चर दिने क्या त्यो मान्छेले मलाई त्यो पनि खपेँ मैले भने पनि उसलाई त्यस्तो भन्दा पनि उहाँलाई फरक पर्दैन थियो के अनि मैले के भने यस्तो मान्छेसँग आफ्नो परिवार बसेको छ यति त अब भाडा हामी तिरौँला यो मान्छेलाई यहाँ नराखौँ न भन्दाखेरि केही होइन यो त मेरो बाउ जस्तो मान्छे हो मलाई कति दुःखमा साथ दिएको हो भनेर भन्यो त्यो मान्छेले मेरो दुइटा एउटा तिलरी थियो सानो बिएको मेरो नन्दाको एउटा तिलरी थियो त्यो तिलरी पनि त्यो मान्छेले चोरेर लैथ्यो किनकि एउटा झोला मात्रै थियो हाम्रो त्यो बाक्सा साक्सा दराज केही थिएन झोलामा राखिदिने खोलेर बचाउनलाई त्यो तिलरी लगाएर बेचेर खाइदिएछ है त्यस्तो गर्दाखेरि पनि त्यही घरमा आएर तिलरी चोरी छ उल्टै आएर बिहान पनि आएर तल सामान भएको जति एउटा क्यासेट थियो अनि एउटा स्टप थियो त्यो स्टप पनि जुरुक्क उचाल्छ फ्याल्छ यो मेरै सामान हो तेरो पोइको यहाँ केही छैन ऊ चाहिँ काम गरेर आएका छन् क्या म चाहिँ अलि अगाडि नै आइपुगेँ रत्न पार्कदेखिबाट उहाँ आउनुपर्ने शनिबारको दिन थियो अनि ढोकामा भएछ खुकुरी ल्याएछ आमा मरेर जानुभयो म अझै छु उसलाई त थाहा छँदैछ यो कुरा अनि ढोकामा खुकुरी राखेछ खुकुरी उद्धार तेरो पोइ यहाँ आयो कि काट्छु भन्छ हेर्नुहोस् है अहिलेसम्म तेरो पहिले यति पैसा तिरेको छैन यति गराएछ त्यसलाई त म मार्छु भनेर बसेको छ सामान जति जम्मै त्यो भएको जति सिराक डोहना के सबै लगाएछ हाम्रो त्यहाँ कोठा केही छैन त्यही गाउँबाट ल्याएको मात्रै छ तल लगाएर पार्टीमा लगाएर थुपारी थियो तल पार्टी थियो ठ्याक्कै जडीबुटी भन्दा अलिकति उता त्यो छाप्रो भन्ने ठाउँमा हो सामान लगाएर तल थुपारी छ माथि आएर चाहिँ के भन्छ भन्नुहुन्छ भने ल म के अरे मेरो सामान हो तेरो पहिले मेरो यति यति खाएको छ त्यो सुन चोर्यो उसैले अझ उसैले चाहिँ उल्टै दोष लगाएर चाहिँ तेरो पहिले मेरो यति यति पैसा खाएको छ होइन खाएको छ त्यसलाई त यहाँ आएपछि काट्छु भनेपछि पछाडि मैले अझ कति बोलेर होइन पहिला चाहिँ तैँले आफ्नै भाइ भनेर राख्ने मेरो भाइ हो मेरो छोरा जस्तो भन्ने अहिले चाहिँ किन हिसाब किताब गरिस् हामी जे भए पनि खान्थ्यौँ तैँले किन यसरी चाहिँ अहिले आएर निउ खोजिस् त यो सामान तेरो होइन भने त्यो चाहिँ अब थाल भाँडा हामी गाउँबाट पनि ल्याउँथ्यौँ नि भनेपछि चाहिँ त्यो थाल भाँडा लगेपछि उहाँले बिर्सिनु भयो त्यस्ता कुरा सबै बिर्सेर अहिले मलाई आरोप लाउनुहुन्छ 1 किलो खसीको मासु लिएर आउनु भएको थियो भाँडा त्यो स्टप एउटा छोडिदियो त्यो स्टप र प्रेसर कुकरमा मासु पकाएर मैले जगमा एउटा मान्छे दुईजनाले एउटै थालमा खाएर बच्चाहरूले त्यो एकै ठाउँमा खाएर जगमा यत्रो जगमा खाएको मासु खाएको र अनि त्यो दिन भाँडा नभएर त्यसरी मासु मात्रै खाइयो भात पनि खाइएन अनि त्यो मान्छेले सामान लगिहाल्यो अनि भोलिपल्ट गएर चाउचाउ खाएर भोलिपल्ट बेलुकादेखिबाट 2000 भाँडा कुँडा किनेर लिएर आएर भात खाएर त्यस्तो दिन पनि काट्यो कि त्यस्तो अवस्थामा पनि त्यो गुजारा गर्दै गर्दै उहाँलाई साथ दिँदै होइन एउटा छोरी मान्छे भए पनि जे पनि गर्नुपर्छ भन्ने मैले त्यहाँबाट पेप्सी कोला चोकमा तरकारी पसल राखेँ है पेप्सी कोला पसलमा त्यहाँ तरकारी राखेँ किनकि म अलिकति लाट हो त्यतिखेर केही पनि थिएन त्यो तरकारी पसल पनि डुब्यो त्यहाँबाट त्यही कामलाई अगाल्दै कहिले तरकारी बारीमा जाने त्यही उख्लेको उरेको तरकारी ल्याएर पकाएर खाने होइन हरेक गर्दा सङ्घर्ष गरेर त्यो ठाउँ छोडेर अनि त्यहाँबाट जहिले पनि काठमाडौँमा त काम गर्न न्यु रोडमा काम गर्न जाने 10-15 दिनमा बल्ल एकचोटि घर आउने अनि त्यो भइसके पछाडि अनि बच्चा कहिले यतै भरि घाउ आउने बच्चाको बिचरा त्यो 1.5 वर्षको बच्चाको यतै घाउ त्यो घमौरा आएर कच्चा पच्चा भएको छ बच्चादेखि अरू घिनाउँथे के घिनाउँथे त्यस्तो स्थितिमा सासु पनि नन्दा भाडा गएर बस्नु भएको है सासु पनि नन्दा भाडा गएको त्यो एउटा बच्चालाई स्कुल पुर्याउनु पर्थ्यो अर्को बच्चा त्यस्तो बिमारी एउटा बच्चालाई स्कुलमा पुर्याइदिएर बिहान पुर्याइदिएर बिहान 4 बजी उठ्थेँ म 4 बजी उठेर यिनीहरूको पानी तानेर 6 बजे भात रेडी गरेर 2 बच्चा डोड्याएर 6 बजेदेखिबाट काममा जान्थेँ जाडो महिनामा है अनि काममा गयो ज्यामी काम गऱ्यो अनि 9 बजेतिर गएर त्यो बिहान पकाएको भात खान आयो आधी घन्टाको टाइम हुन्थ्यो बच्चा डोड्याएर आएर त्यो बच्चालाई आधी घन्टामा भातै खान भ्याउँदैन थिएँ मैले भात खाएर
अनि खाना खाएर फेरि त्यसलाई स्कुलमा त्यो सित्तैमा पढाउनेले हालिदिएको थियो त्यो दुःख देखेर, अनि त्यहाँनिरद्वारा त्यो बुद्ध धर्म मान्नेले पढाइदिएको थियो त्यो सानो बच्चालाई यसो खेलाउने भन्ने, अनि त्यो एउटा बच्चालाई त्यो ठाउँमा छोडिदिएर फेरि अर्कोलाई जेमी काममै सँगै लिएर गएर अनि खाजा खाने छुट्टी 2 बजे दिन्थे, अनि ठ्याक्कै 2 बजे बच्चाको छुट्टी हुन्थ्यो हेर्नुहोस् है। अनि खाजा खाने बेलामा त्यो खाजा खाने टाइम मलाई आधी घन्टाको टाइम दिँदाखेरि स्कुलमा बच्चा लिन जाने कि म खाजा खाने, त त्यस्तो सङ्घर्ष गरेँ क्या मैले। त्यतिखेर उहाँ कोठामा आउनुहुन्न थियो, अनि हप्तामा एक दिन आउनुहुन्थ्यो, उतापट्टि भर्खर रिसाले सुत्नुहुन्थ्यो, अनि भोलिपल्ट उठेर बिहानै 6 बजे जानुहुन्थ्यो हेर्नुहोस् है। अनि हप्ता 15 दिनमा कहिले काहीँ 1500 कहिले काहीँ त्यस्तै दिनुहुन्थ्यो, नत्र भने कहिले काहीँ दिनुहुन्न थियो, छैन कमाइ नै भन कामै भन भन्नुहुन्थ्यो है। अनि त्यस्तो त्यस्तो न्यु रोडमा पसलमा काम गर्नुहुन्थ्यो अरे उहाँ, होइन मैले त देखेको पनि होइन, त्यति जाँदैन जान्थेँ। अनि त्यस्तो त्यस्तो अवस्था काटेपछि अनि मैले हदै भयो, अब 1 रुपियाँ पैसा नि छैन, गाह्रो, अब बच्चा पढाउन सकिनँ, मेरो बच्चा त 6 वर्ष भइसकेको थियो, त्यो कान्छो छोरो त 5 वर्ष जेठ छोरो त 5 वर्ष लगभग पुगिसकेको थियो, अब स्कुल भर्ना गर्न बितिसक्यो। अनि त्यहीँ आउने पनि फेरि घरिघरि कुट्ने क्या मलाई, अनि त्यो कुटे खाइसकेपछि एक त उसको कमाइ पनि छैन, एक त मलाई पैसा नि ल्याएर दिँदैन, उल्टै कुटे पनि खानुपर्छ, उल्टै बच्चा पनि पाल्नुपर्छ भने चाहिँ म के काम त भनेर त्यहाँबाट म कोठै छोडेर अनि सासूलाई चाहिँ के भने भने जाउला खेला लगाएर बच्चा पढाउँछु, म तपाईँलाई चाहिँ पछि लिन आउँछु, त्यहाँ कोठा धेरै मान्छे भयो भने कोठा दिँदैन नि त आमा भनेर उसको छोरीको घरमा लगाएर चामल देखेर नुन तेल देखेर ल ओर्ने चाहिँ सबै आधी पारिदिएर भिन्न पारिदिएर उसको घरमा दिएर नन्दलाई बोलाएर मेरो सानो मम्मीको छोरीहरू बोलाएर त्यो सामान सबै हालेर एकैछिनमा एकातिर पेटामा 6 महिनाको बच्चा छ यहाँ पेटमा छ होइन, अर्कातिर एउटा बच्चा डोड्याउन पर्ने छ, जता गयो नि यत्रो अब 2.5 वर्षको कत्रो हुन्छ भनौँ न 2 वर्षको बच्चा, त्यहाँबाट अर्को अलिकति ठुलो छ है, 2.5 वर्षको 2.5 वर्षको फरक हुने मेरो बच्चा, त्यस्तो बच्चा लिएर आएर कोठा सरेर आएँ, फेरि भोलिपल्ट काममा त्यहीँ घर भत्काउने ठाउँमा काममा पुग्नुपर्थ्यो, मैले पैसा लिएको थिएन है त्यही ठाउँमा, अनि जाउला खेलमा आएर कहाँ कोठामा सामान सारेर राति 12 बजीसम्म सामान सार्दै ठिक्क भएको भात पकाएर खाएन, भोलिपल्ट बिहान 6 बजे उहाँ काममा पुग्नु पर्थ्यो भने दुःख कति थियो होला, माइक्रोमा चढ्यो कि बमिट आइहाल्ने फेरि। अनि त्यसरी दुःख गर्दै गर्दै जाँदाखेरि पनि उहाँलाई थाहा थिएन, 2-3 दिन काम गरेँ, अनि काम गरिसकेपछि अनि त्यहाँबाट अब त उहाँ कसरी जाने भन्ने पो, त्यहाँबाट यतैतिर काम खोजेर घरको काम लगाइदिएँ मलाई 2-3 जनाले, घरमा भाँडा मान्ने लुगा धुने, त्यो काम गरिसके पछाडि मेरो दिदीसँग मेरो सानो मम्मीको छोरीसँग फोन थियो, त्यतिखेर त्यो के फोन थियो अर्को सानो, हामीसँग त मेरो सधैँ मसँग मोबाइल थिएन, अनि सानो मम्मीलाई फोन गरिसके पछाडि सानो मम्मीको छोरीलाई फोन गरेपछि अबदेखि तपाईँको बहिनीलाई कुट्दिनँ है, अबदेखि म केही गर्दिनँ, त्यो दिदी अझै हुनुहुन्छ केही पनि गर्दिनँ, तपाईँको बहिनीलाई भेटाइदिनुहोस् भनेपछि खोज्दै आउनुभएको छ 16 दिनमा, अनि 1.5 किलो कति काउली 1 धार्ने आलु बोकेर आउनुभएछ क्या। अनि म त आएर बाहिर कोठाको बाहिर आएर बसिरहेको रहेछन्, म त त्यही ज्यामी काम गरेर भनौँ न त्यही काम गरेर एउटा बच्चा पेटमा एउटा बच्चा डोड्याएर एउटा हिँडेर 3 जना बच्चा लिएर आउँदै थिएँ क्या, आउँदै थिएँ 2 जना बच्चा बोकेर आउँदै थिएँ। अनि आउँदै गरेपछि मलाई त बोल्न नि मन थिएन, मलाई सँगै बस्नै मन थिएन क्या, अब त्यत्रो एउटा श्रीमानसँग बस्नुभन्दा होइन, एउटा पेटामा बच्चा छ, अर्को बच्चा सानो छ, अर्को बच्चा 3-4 बच्चा लिएर एक्लै पाल्न सक्छु भनेर कुन आँटले मान्छे त्यो दुःख भएर त हिँड्छ नि, नभए त्यही पहिले पाल्छ भनेर बस्दिन्थ्यो त, त्यतिखेर नि त्यो यातना सहन नसकेर त्यसरी भागेर हिँडेँ त म, भने बरु एक्लै काम गर्छु जस्तो हुन्छ त्यस्तै खुवाएर पाल्छु भनेर म त्यसरी हिँडेँ। अनि त्यहाँ भइसकेपछि उहाँ आएर त्यहाँ चाहिँ आएपछि किनकि त्यहाँको घरपट्टि असाध्यै असल, त्यो दिदीहरूले कुटेको ओरेदेखि पनि छुट्याउन आइहाल्ने गाली गरिहाल्ने, त्यो भइसकेपछि अनि त्यो दुःख गरेको ओरेको सबै थाहा थियो, अनि आउनुभयो त्यहाँबाट माफी साफी मागेपछि एकचोटिलाई छोड्दैन त भनेपछि मैले पनि होस् न त भने माफी नै दिएँ। अनि आउने त्यहाँबाट चाहिँ कहिले काहीँ दिनकै आउनुहुन्थ्यो, कहिले काहीँ हप्तामा 1 दिन गरेर आउने जाने यताउति गरेपछि हप्ता 15 दिन 20 दिन 1 महिना भएपछि 2-4 महिना राम्रै हुँदै गयो, 1-2 चोटि पिट्नुभयो, 1-2 चोटि पिटिसके पछाडि त्यहीँ हुँदाहुँदै बच्चा जन्मियो। अब बच्चा जन्मियो उहाँले कहिले काहीँ ल्याएर 1-2 हजार पैसा त मलाई कहिले काहीँ दिनुहुन्थ्यो, कहिले काहीँ हुँदैन थियो, अनि मैले आफै काम नगरिकन त्यो बच्चा सासु पाल्ने सम्भव थिएन। र अनि सुत्केरी हुनुभन्दा अगाडि पनि एउटा घरमा काम गर्थेँ होइन, त्योभन्दा अगाडि एउटा स्कुलमा काम 7-8 महिनासम्म काम गरेँ, त्यो स्कुलमा अब त्यत्रो बच्चाहरूको गु धुने ओर्ने त्यही होस्टेल जस्तोमा क्या, बच्चाको टोइलेट धोइदिनु पर्ने ओर्नु पर्ने हरेक गाह्रो, त्यत्रो पेट भएको बेला मलाई साह्रै गाह्रो हुने। अनि त्यस पछाडि त्यो 2500 तलबमा त्यही पनि 2500 तलबै दिएनन् महिना मरेपछि, मलाई तलबै दिएनन् क्या है, अर्कोचोटि माग्न आएछ भने मैले काम गर्न सक्दिनँ, मलाई एकदम गाह्रो भयो त्यो डबल जिउको भएर मलाई गाह्रो भएपछि काम गर्न सक्दिनँ भनिसकेपछि तलबै दिएनन् मलाई त्यहाँ, अहिलेसम्म पनि त्यो मान्छेहरू दिएँ होला नि, त्यत्रा धनी मान्छे मलाई तलब दिएनन् के, अनि तलब दिएनन्। त्यस पछाडि अर्को ठाउँमा घरको काममा लागेको, अनि सुत्केरी हुनुभन्दा 2 दिन अगाडिसम्म घरकै काम गरेको मैले है, त्यस्तो यत्रो पेट अब होचो मान्छे मलाई कति गाह्रो थियो। गीत गाउन थालेको चाहिँ मैले अहिले 4 वर्ष भूकम्प आएको साल भनेर चाहिँ
मैले यो गीत गाउँदाखेरि चाहिँ किनकि अब यस्तै सङ्घर्ष दुःख गर्दै गर्दै गइसकेपछि मलाई गीत गुनगुनै राख्न मन लाग्ने अनि मेरो पीडा गीतबाट पोख्न मन लाउँथ्यो मलाई होइन अनि त्यो भइसके पछाडि अलिकति मेरो आफ्नै जीवन एक त मैले 11 वर्षदेखि म काठमाडौँ बसेँ अरूको होटलमा भाँडा माझ्या मैले पढेको कहिले पनि छैन म स्कुलमा गएर कहिले भर्न भर म बसेको छैन त्यो कारणले गर्दाखेरि अनि नपढेको कारणले म कलाकार पनि हुन सक्दिनँ भन्ने एकदमै मलाई डर लागेर चाहिँ बालखामा सकिन पढ्नलाई रहर भयो अगाडि बढ्नलाई भन्ने खालको एउटा त्यो गीत होइन बनाएँ मैले गीत त बनाएँ अब ओठ मुखमा त आउँछ नि तर लेख्न आउँदैन थियो अनि मेरो बहिनीलाई लेख्न लाएँ मैले अनि बहिनीलाई लेख्न लाएपछि बहिनीले गीतहरू लेखेँ अब लेखिया त छ रेकर्ड गर्ने स्टुडियो कस्तो हुन्छ र कहाँ हो त्यो पनि मलाई थाहा थिएन बहिनीले अघि बहिनीसँग हामीले अफेयरको कुरा गर्दा बहिनीले पनि भन्नुहुन्थ्यो मलाई पनि पिट्नुहुन्थ्यो भिनाजुले भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ बहिनीलाई चाहिँ बिहे गरेर पछि चाहिँ होइन ऊ सानै हुँदाखेरि चाहिँ उहीँ गाउँमा चाहिँ हान्नु भएको छ एक दुई झापड पहिल्यै होइन त्यसो गालीसाली त गर्नुहुन्थ्यो किनकि ऊ सानो थियो त्यतिखेर अहिले चाहिँ त्यसरी रन्डी भालु त अहिले पनि भनिराख्नु भएको छ उहाँले भने पनि उहाँ त बिहा गरिकन आफ्नो छोरा भइसके मान्छे होइन आफ्नो बुढाले कहिले त्यस्तो भन्नुभएको छैन तर अर्काले भिनाजुले रन्डी भालु भन्दा त चित्त त जसलाई पनि दुख्छ होइन त्यही भएर अहिले चाहिँ हो त्यो पहिला चाहिँ रिस बहिनीलाई पोख्या कि के अब किनकि मेरो बहिनी सानो बेलादेखिबाट अब पढाइ छोडेर त्यही म घरमा बिमारी हुँदा भिनाजुले पिट्नेवरि त्यस्तो हुँदाखेरि यातना हुँदाखेरि मलाई पानी खुवाउनुपर्छ भनेर मेरो बुवाले मेरो बहिनीलाई पढाइ नै बिगाएर मेरो घर पठाउनु भएको थियो अनि त्यो बेलादेखिबाट हरेक दुःख मेरो बहिनीलाई सबै थाहा छ क्या मेरो पीडा चाहिँ सबै थाहा छ अनि त्यो भइसकेपछि चाहिँ अलिकति दिदीको सपोर्ट गर्नु त आफ्नो ठाउँमा छँदैछ नि त्यत्रो दुःख पाएपछि सपोर्ट गर्दैन त्यो भइसकेपछि चाहिँ यो बहिनीको सपोर्टमा दिदीको सपोर्टमा छे भन्ने हिसाबले चाहिँ बहिनीलाई त्यसरी टर्चर दिनुहुन्थ्यो क्या उहाँले त्यसरी चाहिँ बहिनीलाई चाहिँ रन्डी भालु अस्ति पनि फोनमा त्यसरी चाहिँ भन्नुभएको छ बहिनीलाई चाहिँ होइन पिट्न चाहिँ उही बच्चा बेलामा हो अहिले त अब मैले गीत त्यतिखेर होइन मैले धेरैजनाको सहयोग भनौँ न आफन्तहरूको यस्तै काम गर्ने घरको त्यस्तै खालको सहयोग गरेर त्यही रेकर्ड गरेँ रेकर्ड गरिसके पछाडि भिजेल त्यही दुःख सुख गरेर मैले भिजेलहरू गरेँ गरिसके पछाडि एउटै गीतको पनि मैले चक्का निकालेको थिएँ कि मलाई यो गीतको विषयमा त्यति थाहा थिएन एउटै गीतको चक्का निकालेर मैले मेरो आफन्त चिनेको जतिलाई सबैजनालाई चाहिँ मैले त्यो एउटा गीत मैले 225 रेट अझै पनि मेरो त एल्बम छ भेट छ होला है अनि त्यो एल्बम चाहिँ मैले 225 रेट राखेर बेचेँ कि त्यो बेचेर मैले आफ्नो त्यो गीतको लगानी चाहिँ उठाएँ त्यो रेकर्ड गरेको चाहिँ उठाएँ होइन मैले त्यही 20,000 रेकर्ड गराएको थिएँ त्यतिखेर पनि त्यो चाहिँ उठाएँ मैले अनि त्यो अरू त खासै त्यो गीत त जम्मा 3,000 हेर्नु भएको छ होइन 3,000 हाइलाइटमा योभन्दा कति वर्ष अगाडि हेर्नु भएको छ त्यस पछाडि मैले अर्को एउटा पनि गीत बनाएँ अनि त्यो गीत बनाउँदै गर्दाखेरि अहिले फेरि पछिल्लो समयमा त्यस्ता सङ्घर्ष त धेरै गरेँ सिरियल पनि खेल्नुभयो सिरियलहरू चाहिँ अनि त्यो गीतबाट चिन्जान भयो होइन गीत मैले गीत गरेँ सबैभन्दा पहिला त म गीतैबाट आएको आफ्नै गीतबाट क्यामेराको अगाडि बस्दाखेरि कस्तो हुन्छ भन्ने नि त्यही एउटा गीतबाट आफूले सुरुवात गर्यो मलाई त्योभन्दा पहिला केही थाहा थिएन अनि गीत पछिबाट त्यही गीतको लाइनबाट कता कता कलाकारहरूले चिन्नु भएर सिरियलमा बोलाउनु भयो र एउटा आफ्नोपन भन्ने त्यही वर्ष त्यही सिरियलमा आफ्नोपन भन्नेमा मैले एउटा फिल्म जस्तै आधी घन्टाको सर्ट मुभी बनाऊँ न आधी घन्टा एक घन्टाको छ त्यो गरेँ त्यो गर्दै गएपछि अनि त्यहाँबाट सिरियलहरू बनाउनु भयो हाम्रै अब चिन्जानको उहाँहरूले दिदीहरूले अनि सिरियल गरेपछि सुरुमा त कहाँको पारिश्रमिक दिनु नि कति ठाउँमा उल्टै पैसा दिनु पर्थ्यो कहाँबाट दिने हो अनि त्यस पछाडि गाह्रो थियो भात खाइस् भन्यो भने पनि भोकै गर नि भात खाएँ भन्थेँ खेल्न रहदिन अब आज जेमी काम गर भोलि एक दिन बल्ल छुट्टी लिएर अनि फिल्म सुटिङमा जान्थेँ कहिले काहीँ त काम गर्दा गर्दै जेमी काम गर्दा गर्दै छोडेर जान्थेँ त्यसरी गरेर एकदम दुःख गरेर गरेको क्या कलाकार पनि यति त्यति दुःख त कसैले कसैलाई गर्दैन कि त्यस्तो दुःख गरेर कलाकार बनाएँ म तपाईँको रहर चाहिँ केमा मलाई मेन भनेको चाहिँ म खासमा त पहिला गायिकै हुन आएको मेन अब गायिकै भएको कारणले त त्यसरी गीतहरू निकालेँ गीतमा चाहिँ हरेक कुरा पोख्न पाइन्छ भन्ने लाग्थ्यो मलाई र अनि एउटा अलिकति सास पहिला त्यत्रो दुःख परेर अलिकति केही सास होइन उहाँ विदेश हुँदा त मैले कुटाइसुटाइ खानु परेन अब त कुटाइ खानु पर्दैन कि भन्ने नि लाग्यो नि त त्यो भएर चाहिँ अलिकति सासिलो भएर चाहिँ अब गीतको मार्फत हरेक कुरा पोखेर पनि अगाडिको बढेर अरूलाई पनि म जस्तो मान्छेलाई सन्देश दिउँ है भन्ने खालको त्यतिखेरको नि विचार मेरो र त्यो गीत ल्याएँ क्या मैले त्यो यस्तो गीत ल्याउँदा यस्तो हुन्छ भन्ने मलाई राम्रोसँग थाहा पनि थिएन र त्यो गीत लिएर आएँ गीत लिएर आइसकेपछि अनि त्यहाँबाट अब सिरियलबाट अब आइसकेपछि सिरियलपट्टि पनि अलिकति लगाव लाग्यो मलाई तर बढी भनेको त म गायिका नै रुचाउने एकदमै गएँ हजुर इन्द्रेणीमा गइसकेपछि त्यो भन्दा त्यो त कुरा त अब अहिले मेरो फेसबुक छैन अनि फेरि मेरो नम्बर पनि मैले कसैलाई दिएको छैन र त्यही कारणले गर्दाखेरि आए पनि मलाई कति थाहा छैन अझै पनि श्रीमानले
धम्की दिनुहुन्छ मार्ने कि के किन धम्की अहिले अब केही समय मिडियामा भनौँ न अब एउटा भाइरल होइन भाइरलै भएको छु र यो यो समयमा चाहिँ मैले उहाँले मार्छु भनेको सुनेको छैन है नभएको कुरा त गर्नै हुन्न अनि उहाँले यही इन्द्रेणीमा आए पछाडिको इन्द्रेणीको फोटो देख्दा एकचोटि टचर आयो मलाई होइन किनकि मेरो दिदी जानुभएको थियो इन्द्रेणीमा मेरो मैले बनाएको उहाँले मलाई बहिनी बनाउनु भएको मेरो दुःख सुखमा हरेक कुरामा हेल्प गर्ने उहाँ नै हो मेरो आमा भने नि होइन जे भने नि मेरो बुवा मम्मी आफ्नो ठाउँमा हुनुहुन्छ गाउँमा हुनुहुन्छ उहाँहरूलाई मेरो विषयमा त्यति धेरै थाहा छैन टाढा हुनुहुन्छ र मैले सबैभन्दा बढी विश्वास गर्ने र उहाँले मलाई माया गर्ने पनि मेरो एकजना दिदी हुनुहुन्छ र उहाँ दिदीलाई लिएर चाहिँ म इन्द्रेणीमा गएँ अनि इन्द्रेणीमा गइसके पछाडि दिदीले फोटो खिचेर चाहिँ फेसबुकमा हाल्नुभएछ उहाँलाई टचर दिनुभएछ उहाँले है इन्द्रेणीमा गएको भने अनि मेरो भाइ बहिनी मेरो भदाई मेरो जेठो दाईको छोराछोरी पनि त्यहाँ गएको थियो उनीहरूलाई पनि मार्छु ओर्छु त किन त्यहाँ गएको होइन तिमीहरूको भेट हुँदो रहेछ किनकि मैले उहाँ गएँ इन्द्रेणीमा गएँ म उहीँ गएर भेट भएँ होइन मैले त्यही पुरानो नम्बरबाट फोन गर्थेँ म अनि उहीँ भेट गएँ बहिनीहरूलाई पनि उहीँ फोन गरेर उतै बोलाएँ मैले त्यही पुरानो नम्बरबाट तर मेरो कोठा कसैलाई पनि देखाएकै छैन क्या तर उहाँहरूले चाहिँ के सोच्नु भने उसले कोठा देखेर पनि भनेन यिनीहरूको सबै कुरा थाहा छ भनेर उहाँहरूलाई टचर दिनुभयो क्या भन्नुभएछ क्या उहाँले अनि त्यो फोटो फेसबुकमा हालिसकेपछि उहाँले के भनेर हालिदिनु भएछ स्ट्याटस लेखेर हालिदिनु भएछ अनि भनिसकेपछि अनि मसँग बसेर फोटै खिच्न नहुने रे त्यस्तो खालको कुरा गरेपछि त्यो दबाब अनि त्योभन्दा अझै अगाडि मैले एउटा अभागी कर्म भन्ने आहा टिभी आहा नेपाल टिभी कि त्यस्तै के भन्नेबाट चाहिँ एउटा आफ्नै जीवनमा सत्य घटनामा आधारित एउटा अभागी कर्म भन्ने एउटा आफ्नै पीडा मैले एउटा बाहिर निकालेको थिएँ है सर्ट मुभी अनि त्यो अभागी कर्म निकालिसकेपछि मेरो रगत बेचिस मेरो पसिना बेचेर मेरो थर बेचेर खाएँ भन्ने आरोप त्यहाँदेखिबाट झन् बढी मार्छु काट्छु त्यस्तो यस्तो भन्ने भएपछि त म मिडिया लाइनमा काम गर्दै गरेको मान्छेलाई अब मैले एउटा सर्ट मुभी बनाउँदाखेरि पनि मेरो रगत र पसिना भन्ने मेरो पनि त इज्जत छ नि त त्यो फेसबुकमा युट्युबमा उसमा हाल्दैछ सबैलाई थाहा हुँदैन त म बिना गल्तीमा म किन त्यहाँ निर्दोष मान्छे दोषी बनिनु पऱ्यो मैले अर्काको सम्पत्ति बेचेर ल्याएर मैले सिरियल बनाएको हो र अनि त्यो कारणले गर्दाखेरि मलाई त्यो टचर दिइसके पछाडि अनि मैले उहाँले बुझ्नुहुन्छ भनेर उहाँले जस्तो गर्नुभएको थियो त्यस्तै खालको मैले मेरो कहानी बनाएँ है अनि रुँदै मैले त्यो कहानी मैले त्यो आफ्नै कथा आफैले लेखेर मैले त्यो बनाएँ आफ्नो एउटा अभागी कर्म भन्ने अनि त्यो बनाइसकेपछि अनि दोस्रो चाहिँ फेरि इन्द्रेणीमा गएँ अब म एउटा गायिका हो मलाई गीत गाउन रहर लाग्छ त्यो भनेको एउटा अलिकति राम्रो ठाउँ हो त्यहाँ गएपछि मलाई धेरैले चिन्छन् त्यो कारणले गर्दाखेरि म त्यहाँ गएँ यो दुई ठाउँमा गएपछि बढी टचर आउन थालिसके पछाडि अब म मिडियामा नआइ नहुने रहेछ हो कि भन्नु न होइन मैले त्यस्तो सिरियल बनाएको छु मेरो पीडा छ र त मैले त्यस्तो बनाउँछु जुन मान्छेलाई बढी पीडा छ र त त्यो मान्छे रुन्छ हो कि भन्नु न त्यो भइसकेपछि म बाध्यताले अब जहिले मलाई मार्ने भनेको छ जहिले कुरा त्यही सुन्छु जतिखेर अब जतिखेर नि धम्की मार्ने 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 भनिसके पछाडि त कुन बेला आउला के जा अब एकमुटी सातजनालाई ठाउँको ठाउँ एकचोटि हान्दैछ त सक्यो नि होइन त्यो भइसके पछाडि यसै उसै मलाई दुई चार लाखजना मान्छेले चिन्नु नै भएको छ मैले धेरैवटा सिरियलमा काम गरेको छु होइन तर मलाई यहाँ देख्दाखेरि अलिकति फरक र त्यो क्यारेक्टरमा अलिकति फरक फरे चोलो म बुढी मान्छे धेरै बुढी मान्छे भएर सेतै फुलेको भएर पनि मैले खेलेको छु क्या त्यो कारणले गर्दाखेरि त्यही राधिका यो हो भन्ने कुरो कतिजनालाई थाहा पनि थिएन होला र चिन्नु पनि हुन्न थियो मलाई अनि मैले टिभी टुडेबाट आउने होइन ढुक्क भने टेलिफिल्ममा मैले त्यहाँ खेलेर मेरो आफ्नै नम्बर होइन मैले आफ्नै नम्बर दिएर कतिजनालाई कलाकार पनि बनाएको मैले मेरो विज्ञापनमा नम्बर पनि थियो त्यहाँ गरेँ सुकुल गुन्डा आफ्नोपन समर्पण यस्ता होइन दुई तिनवटा फिल्ममा पनि गरेको छु अहिले बच्चाहरूलाई सरकारी स्कुलमा मैले जेठदेखि भर्ना गरेको छु होइन मेरो जेठो बाबु छमा छोरी पनि छमै अनि सानो बाबु चाहिँ अहिले तिनमा पढाउन त अब रित्तै हिँडेको मान्छे भनिहालेँ नि अब पढाउन बच्चा पढाउन त अति गाह्रो छ नि मलाई अब स्कुलबाट किताब माग्दै होइन तपाईँलाई त तपाईँ आफै सक्षम हुनुहुन्छ केही छैन तपाईँको छोराछोरीलाई यदि कसैले पढाउन चाहनुभयो भने कसरी कन्ट्याक्ट गर्ने हामी मिडिया मार्फतै अथवा हजुर मिडिया मार्फतै हो होइन अब कन्ट्याक्ट नम्बर दिन चाहनुहुन्न हजुर कन्ट्याक्ट नम्बर चाहिँ मैले अहिलेसम्म दिएको छैन किनकि अलिकति मलाई अब टचर हुन्छ भोलि अब कसले फोन गरेँ भने मैले चिन्दिनँ त्यो भइसकेपछि भोलि मलाई म अलिकति पनि प्रेसर सहन नसक्ने भइसकेको छु कुन कतिखेर कहाँ गएर मर्छु भन्ने ठेगानै नभएपछि फेरि फोनबाट धम्की आउनु थाल्यो भने मलाई अर्को तनाव हुन्छ भनेर मैले नम्बर कसैलाई नै दिएको छैन अनि हजुरहरूलाई नै कन्ट्याक्ट गरेर चाहिँ गर्नुभयो भने ठिक छ र मैले एउटा कुरा के भने अहिलेसम्म मैले दुःखले पालेर मेरो बच्चा अन्त लगाएर पढाउँदाखेरि पनि म दिन सक्दिनँ एउटा कुरा के भने किनकि योभन्दा आफैसँग राखेर कसैले सहयोग गर्नुहुन्छ भने त्यो मेरो ठाउँमा छ आफ्नो ठाउँमा छ म लिन्छु र योभन्दा
डेढ वर्षको मेरो छोरी हुँदा डेढ वर्ष दुई वर्षको त्यस्तै साढे दुई वर्षको छोरी हुँदा र चार वर्षको छोरा हुँदा बाउ छैन मृत्यु दर्ता गर्नुपर्छ भनेर बाउ नभएको बनाएर मैले अनर्थ एउटा अनर्थ बच्चा पढाउने ठाउँमा लगेर पढाइसकेँ है अनि पढाएपछि त्यो बिजोग देखेर मैले फर्काएर ल्याइसकेँ क्या म खप्न नसकेर अनि मेरो बच्चा चिन्ने नसक्ने घाउै घाउ आएको यस्तो भएर मैले फर्काएर ल्याएको चितवनबाट अनि त्यस पछाडि यहीँ झर्रा राशिमा पनि परारकै साल अहिले डेढ वर्ष त भयो परारको साल झर्रा राशिमा तिनवटा बच्चा पढाइदिन्छु भनेर त्यहीँ बच्चा पढाएर 50 जनाको लुगा धोएर खोलामा लगेर डोकामा भारी हालेर लुगा धुनु पर्थ्यो दिनभरि लुगा धुने 50 जनालाई यत्रो ठुलो भाँडामा भात पकाएर खुवाएर बसिसकेपछि त्यहाँ पनि होस्टेलमा बस्न मानेन र बच्चाहरू म काम त गर्दै थिएँ बच्चाहरू त्यहीँबाट भागिदियो बच्चाहरू कोठामा आइदियो अब जाँदैनौँ हामी त्यहाँ भन्न थालेँ त्यहाँबाट त्यो ठाउँ पनि छोडेर आएर अस्ति भर्सन पनि यो कलाकार क्षेत्रमा लाएर गीत निकालिकन फिल्म खेलिकन सिरियल खेलिकन पनि म गएर नोकर बस्न गएर त्यसरी बच्चाहरू तिनवटा लगाएर बच्चाहरू पढाएको बापत मैले काम गर्थेँ कि त्यसरी काम गरेर त्यहाँ पनि पढाएँ सम्भवै भएन बच्चाहरू भागेर आइदिएँ अनि म फर्केर त्यहाँबाट नि आएपछि तपाईँसँगै राखेर कसैले पढाउन चाहेको खण्डमा तपाईँ राजी छु यसमा एकदमै राजी छु के भन्न चाहनुहुन्छ हामीसँग धेरै लामो कुराकानी भयो तपाईँको धेरै कुरा सुन्ने रहर थियो होइन अझै हामी सुनेर बसौँ जस्तो लागिरहेको थियो धेरैलाई यस्तो पीडा हुनसक्छ धेरै महिला दिदीबहिनीहरूले घरेलु हिंसा सहिरहनु भएको हुनसक्छ उहाँले नसहनुहोस् भन्नको लागि पनि के भन्नुहुन्छ होइन यस्तो सकेसम्म कसैले पनि आफ्नो घर भान्नुहुन्न र बिगार्नुहुन्न भन्न भन्छु मैले होइन सकेसम्म अब आफूले धान्नेसम्म सकेसम्म त बस्नुपर्छ आफ्नो घर एउटा घर बिग्रेपछि दोस्रो घर बार बनाउन धेरै गाह्रो हुन्छ घर बनाउनलाई गाह्रो छ भत्काउन एकैछिन हुन्छ है आज मेरो घर भत्कियो नि त होइन घर भत्क्यो तर घर भत्काउन कसैलाई रहर हुँदैन त्यही कारणले गर्दाखेरि हत्तपत्ता यसरी घर छोडेर नहिँड्नु होला र सकिन्छ भनी खप्ने हो हदै भएर आफ्नै ज्यानको ठेगान छैन र एकमुठी प्राणको नै रक्षा त्यहाँ ऊ छैन भने चाहिँ किन मर्नु पर्यो एक बारको जिन्दगी हो होइन बाँच्ने अधिकार जसलाई नि छ हो कि एक गाँस खाने हो हो कि सकेसम्म राम्रै भएर हिँड्न जसलाई डर लाग्छ होइन मेरो श्रीमानबाट त मलाई मैले मलाई त डिभोर्स त्यति हो मलाई डिभोर्स मेरो अधिकार मलाई चाहिने अधिकार मलाई दिनु पऱ्यो होइन मैले 16 वर्ष उहाँसँग बिताएँ मेरो आधी उमेर गयो होइन त्यहाँमाथि म हरेक कष्ट दुःख गर्दा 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 म आज रोगी भएँ हो कि सुत्केरी भएको बेला मैले राम्रोसँग दुई छाक खान पाइनँ मेरो शरीरमा एक थोपो तेल नलाइकन मैले तिनवटा बच्चा हुर्काएर यत्रो बनाएँ भनेपछि 16 दिनको 17 दिनको सुत्केरीले लुगा धोएर भाँडा माझेर ज्यान गरेपछि आज मैले पानी छुनु हुँदैन है म मात्रै नभएर मेरो आफन्त मेरो छोराछोरीलाई सोद्धा नि थाहा हुन्छ मैले एक बाटा भाँडा त माझ्दिनँ अहिले सक्दिनँ भाँडा माझ्यो भने हात सुन्निन्छ मेरो अब मैले पानी खेलाउनु हुँदैन एउटी केसरी छ बात छ त्यहाँ माथि अहिले मुटुको समस्या होइन यो सबै दुख्छ अनि त्यो भइसकेपछि मैले काम गर्ने ज्यामी काम गरेर पहिलाको जस्तो खाउँला भन्ने छैन र सबैभन्दा मेरो मेन भनेको मैले काम गरेर खाने भने गीतै गाएर खाने हो होइन मलाई सब कतिजनाले मलाई माया गर्नुहुन्छ भने मलाई कहीँ गीत गाउने अफर दिनुहोस् लाइभ दोहोरीमा पनि गीत गाउँदाखेरि 1-2 हजार दिन हुन्छ भने होइन दियो भने मैले मेरो बच्चालाई लगेर एक बोरा चामल तरकारी किनेर खुवाउन सक्ने त्यहीबाट मात्रै हो अरू केही छैन होइन नत्र भने अलिकति अब कस्तो गाह्रो भइरहेछ मैले हिजो पनि 2-3 वटा लाइभ दोहोरी गाएँ है अलिकति गाह्रो छ अब कुन चाहिँ गाउने त हजुरकै कथामा आधारित सुरुमा गाउनु भएको थियो नि हजुर त्यो त अलिकति गाह्रै छ है आफै मैले अलिकति बिर्सि पनि सकेँ त्यो गीत त कुन सक्नुहुन्छ सजिलो अहिले अहिलेको अरूकै गीत भए पनि हुन्छ होइन सक्नुहुन्न भने छोडिदिउँ दिदी हामी कुनै दिन फेरि तपाईँको गीत सुन्नलाई फेरि पनि आउँला होइन थ्याङ्क यू सो मच तपाईँको आफ्नो पीडा पोखेर धेरैलाई तपाईँले हुन्छ नि आफ्नो पीडा चाहिँ मनमा गुम्साउनु हुँदैन पीडा राख्दाखेरि एक दिन विस्फोट हुनुपर्ने रहेछ यो अवस्थामा आइपुगिन्छ भनेर जुन कुराहरू भनिदिनु भयो हामीलाई समय दिनुभयो धेरै धन्यवाद हुन्छ धन्यवाद सबैजनालाई नेगेटिभ नदिदिनु होला होइन बुझिदिनु होला भन्न चाहन्छु मैले विभिन्न सिरियलबाट विभिन्न गीतबाट पनि मैले यो कुराहरू अहिले लाइभ दोहोरीबाट पनि पोखिरहेको छु होइन गाउँदा गाउँदै म एकदमै भावुक भएर भगाँडेर म हिजो त झन् बिवसै भएको पानी खुवाएर मलाई बौराउनु पर्ने स्थितिमा त मान्छे कोही पनि त्यस्तो बन्न सक्दैन नि यदि आफूलाई दुःख नपरे त बन्न सक्दैन नि त्यही भएर मैले गीत मार्फत पनि धेरै कुरा भनेको छु मलाई धेरै गाह्रो छ र अब म एकदम क्या रुँदा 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 अलिक गाह्रो भएको भएर मलाई यस्तोमा यहाँ धेरै दुख्छ क्या एकदमै दुख्छ र म
आज पनि जचाउन जाने भनेको आज पनि म पैसाकै कारणले जचाउन जान सकेको छैन। हस्पिटल नगएपछि हरेक थोरै रोग देखाउँछ, गाह्रो छ, हस्पिटल जान सक्ने स्थिति नभएको कारणले म एकदम बिमार खपेर बसेको छु है, गाह्रो छ मलाई, बुझिदिनु होला। र कतिजना मान्छे सानो कुरा लिएर नि कतिजना आउनु भएको छ, आफ्नो ठाउँमा पीडा त छ, मिडियामा आएर भाइरल हुन लागेको त्यो भनेर चाहिँ नसोचिदिनु होला। र म क्यामराकै अनुहार नदेखेको मान्छे पनि होइन, चार वर्ष अगाडिदेखिबाट म सिरियल कति त आफैले बनाएर कति खेलेर अरूलाई पनि कलाकार बनाइदिएर खेलेको मान्छेलाई मलाई रोहर मिडियामा आउनलाई होइन, मेरो अनुहार अलरेडी सबैले देखि नै रहेको थियो, धेरैले चिनेको थिएनन् होला, थोरैले चिनेको थिएँ होइन। म आफै कथा लेखेर मैले आफैले डाइरेक्सन गरेको त्यो अभागी कर्म, अभागी चेली तिहारको होइन, मैले दुईवटा सत्य घटनामा आधारित त दुइटै गरेँ, मेरो आफ्नै लय शब्दको दुइटा गीत पनि छ, एउटा पहिला जाने धाक, एउटा बालकाम सकिन पर्न। र अब तिन दिन पछाडि, लगभग तिन चार दिन पछाडि मेरो अर्को एउटा गीत पनि आउँदैछ, त्यो पनि मेरो लय शब्दमा आफैले सिर्जना गरेको छु भने, त्यसरी चाहिँ मैले आफ्नो आफ्नो घटनामा आधारित मैले गीत मार्फत पनि पोख्न चाहेको छु, र एउटा सिरियल मार्फत पनि गरेको छु, र कति त ठाउँमा म रोइसकेँ, गीतबाट पनि मैले धेरै कुरा पोखिसकेँ। अनर्थ नलिकन राम्रो कमेन्ट लेखिदिनु होला। जब मैले त्यो सुरुको भिडियो बनाएँ, मेरो भिडियो ट्रेनिङमा आयो, ट्रेनिङ नम्बर दुईमा होइन, र सबैले हेरिदिनु भएर त आयो होइन, सबैले मेरो यसको विचार यस्तो रहेछ भनेर कठैले कठै बिचारा भनेर भनिदिनु नै ठुलो कुरा हो मलाई, हजुरहरूले मलाई पैसाको बिटै ल्याएर दिनुपर्छ पनि भन्दिनँ। र दया छ एउटा दुःखमा परेको मान्छेलाई, आज मलाई मात्रै नभएर म जस्तो धेरै मान्छे हुनुहुन्छ, र एकअर्कालाई सपोर्ट गरौँ। दुःखमा परेको मान्छेलाई अलिकति भए पनि थोरै अलिकति मात्र, एउटा अम्लो मात्रै दियो भने त्यो मान्छे अलिकति माथि जान सक्छ नि होइन, त्यस्तो गरौँ। र दुःख परेको मान्छेलाई अझै कति वचन लगाएर, अझै कति त्यसलाई तल झार्ने काम कसैले पनि नगरौँ भन्न चाहन्छु म। र हौसला दिनुहोस्, छोरी र बुहारीलाई बराबरी सम्मान गर्नुहोस्। छोरी पनि कसैको बुहारी हुन जान्छ भोलि, र बुहारी पनि कसैको छोरी हो, कसैले आफ्नो आमाले त्यति नै माया गरे हुन्छ भने मायाको आश सबैलाई हुन्छ। र आज पनि समाजमा कतिजनाले छोरी र बुहारी भनेर छुट्याउनुहुन्छ, आफ्नो र अर्काको भनेर छुट्याउनुहुन्छ, कहिले पनि त्यस्तो चाहिँ नगरिदिनु होला। अघि नै भनौँ न, हामी दुई दिन बाँच्ने हो, सबैसँग मिलेर बसेर बाँच्दा राम्रो हुन्छ भन्छु मैले, त्यति नै हो। सबैजनालाई धन्यवाद, हस्, फेरि भेटौँला, हस् ल।